रिम्बिक लोदमाको अनि चुङथुङ मारेबुङ समष्टिको यो क्षेत्रको मान्छेहरू चाहिँ त्यो जग्गामा टुरिज्म सेक्टर बनाएपछि एउटा आयस्रोतको रुट बनेर उहाँले केही बिजनेस गरेर खान सकोस् भन्ने हेतुमा एउटा सानो भन्दा सानो पान दोकान खोलेर पनि खान सकोस् भन्ने उद्देश्य लिएर आज मैले यो जामुने परिषदमा गरेका हुन् बनाएको हुन्। 27 करोड रुपियाँ खर्च गरेर आज त्यहाँनिर यति राम्रो राम्रो गेस्ट हाउस बनाए, त्यो गेस्ट हाउसको सामानहरू आज कहाँ छ कहाँ छ? आज जिटिए चलाउने व्यक्तिहरूलाई म क्वेसन गर्न चाहन्छु, त्यो जग्गाको आज फर्निचरहरू कहाँ छ, टिभीहरू कहाँ छ? यो चिजको जवाब मलाई दिनुपर्छ दिनुपर्छ। यो टुरिज्म सेक्टर आज मैले यो प्रकारले गरेर आज त्यहाँको आयस्रोतको रुट बनिनुपर्छ भन्ने आज शिवको स्टाचु त्यहाँ बनाएको छौँ हामीले, जो चाहिँ उत्तरायण बग्छ, त्यो खोला उत्तरायण बग्छ। साउन महिनामा हाम्रो चेलीबेटीहरूले त्यो उत्तरायण बगेको खोलामा आज खोलाको पानी उठाएर चाहिँ शिवको शिवलिङ्गमा आज उहाँले जल चढाएपछि उहाँको माग हुन, उहाँको एउटा जुन एउटा सोचाइ छ, उहाँहरूको जुन प्रकार तपस्या छ, त्यो पुरा होस् भन्ने एउटा आज हरिद्वारमा छ उत्तरायण बगेको खोला, एउटा यो खोला हो उत्तरायण बग्ने खोला। यो खोलालाई लिएर एउटा कन्सेप्ट बनाएर शिवको स्टाचु राखेर रा, यसमा जल चढाउने काम गरे गर्ने एउटा प्रयास गरे जल चढाउने, यसको भित्र राखेको जुन प्रकारको यन्त्र छ नि, यन्त्र जुन यन्त्र चाहिँ आज शिवको स्टाचु मुनि लिङ्गको मुनिको जुन स्टाचु जुन प्रकारको उयो छ नि यन्त्र, त्यो यन्त्र मात्रै 2 करोड रुपियाँको यन्त्र राखेका छन्। मामुली कुरो होइन, त्यसलाई प्राण प्रतिष्ठान गर्नलाई, उसलाई जगाउनुको लागि, शिवलिङ्गलाई जला जगाउनुको लागि, ताकि त्यहाँ जल चढाउँदाखेरि त्यहाँनिर विभिन्न प्रकारको अब कुरा गर्दै अब अहिले मैले भने मेरो स्कुल तोड्ने, मेरो तल के अरे केसर मिसिन चोरेर बेच्नेहरू, अब मैले अहिले 2 करोडको यन्त्र छ भन्नु बित्तिकै त्यहाँ खन्नु चाहिँ नसुन है, खन्नु चाहिँ नजानु है, बुझ्यो नि? त्यहाँ त्यो प्रकारले एउटा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जल चढाउन सकोस्, उत्तरायण बगेको खोलाको पानीले आज शिवलाई उहाँलाई जल चढाउँछ, यो कन्सेप्ट राखेर त्यहाँनिर आज त्यो जुन प्रकारको हटहरू बनाएको छौँ, टुरिस्टहरू आउँछ, टुरिस्टहरू देश विदेशबाट टुरिस्ट आउँछ, अहिले बजारमा बस्दैन, होमस्टे इको टुरिज्महरू भिलेज टुरिज्मको आज प्रसिद्ध प्रकारले आज ब्रोडकास्ट भइरहेको छन्, जग्गा जग्गामा बस्ती बस्तीमा आज इको टुरिज्म होमस्टेहरूको कुराहरू आज आउँछन्। यो चिजलाई लिएर आज देश विदेशको टुरिस्टहरूले अब चाहिँ त्यो सूर्यलाई हेर्ने कुरा गर्दैनन् उहाँले, अनि माथि दार्जिलिङ पहाडको बिल्डिङलाई हेर्न चाहँदैनन्, उहाँले हेर्छन् राति 12-1 बजी खोलाको साउन्ड सुन्न मान्छन्, खोलाको साउन्ड चकमण्डै भएको बेलामा, भ्यागुता कराएकोहरू चकमण्ड भएको बेलामा खोलाको आवाज सुनेर कथा लेख्ने हुन्छन्। त्यसले गर्दा त्योपट्टि आज खर्च गर्छन् उहाँले, अर्ग्यानिक चिज आज त्यहीँ फलेका चिजहरू खाने गर्छन्। जामुनेको परिवेशहरूमा आज मैले लिचीको बोट राखेँ, अम्बकको बोट राखेँ, आज सुन्तलाको बोटहरू त्यसै राखेको होइन, देश विदेशबाट आएर टुरिस्टहरू चाहिँ टिप्दै खाने होस् अर्ग्यानिक चिज टिप्दै खाने होस्। त्यहाँको मलाई आज चेन्ज हो, त्यो पनि राखेन, यस्तो डरलाग्दो मेन्टेलिटी भएको पाए। 3 वर्षको छेउमा अब हेर्नु 2 वर्षको अन्तरालभित्रमा जामुनेलाई कस्तो रूप दिँदै रहेछ विमल गुरुङले, याद गर्नु, यो मेरो कन्सेप्ट हो। विमल गुरुङलाई शासनमा बस्नुलाई कसैले आज हटाउनु पर्दैन भन्नु पर्दैन, विमल गुरुङ 110% शासनमा बसेको हुन्छ, अनि मेरो कन्सेप्ट यही हुन्छ, जामुनेलाई देखाउनु पर्छ मैले। एउटा ढुङ्गा पनि सारेन, म गएपछि एउटा ढुङ्गा पनि सारेन, एउटा पत्थर पनि त्यहाँनिर झारपात पनि गोडेन, अनि म यो हेर्नुहोस् त, यो बाटो जुन प्रकारले बनाए, अहिले यो भत्केको छैन, पुरा म्यास्टिक गरेर भनेको बनाएको, तल जामुनेसम्म म्यास्टिक, अनि यो बनाएपछि
यो परिसरमा कतिवटा घर बनाए कतिवटा दोकान पर्छ। अगर यो नबनेको भए यहाँ घर बनिन्थेन, दोकान पाट बनिन्थेन, चिया पानी बिक्री गरेर मान्छेहरू खाने गर्छन्, त्यो बन्द हुन्थ्यो। घर बार बनिन्थेन, एउटा एक गाडी रोडा तल पुर्याउँदाखेरि कति हजार खर्च हुन्थ्यो, बल्ल पुर्याउँदै कति खर्च हुन्थ्यो। आज तपाईँहरूले त्यो दामभन्दा कम्ती दाममा पुर्याउन सक्नुहुन्छ, बुझ्यो कि? जाम हुने परिसरमा आज मैले त्यो कन्सेप्ट लिएर बनाएको। खोलोस् मेरो भाइ बहिनीले, दाजुभाइ दिने खोलोस्। उहाँले नोकरी भन्ने कुरो त सबैलाई दिनु सक्दैन, कम से कम गाडी चल्दाखेरि एउटा गाडी धोएर पनि आफ्नो जीविका चलाउनु सक्छ भन्ने कन्सेप्ट लिएर मैले गरेका हुन्। तर आज हेर्नुहोस् त, अहिले हेर्नुहोस् न, मलाई रोक्नुलाई, मेरो पार्टीलाई रोक्नुलाई समाजलाई आज भाँडा पो दिनु। अब मान्छेलाई भाँडासँग साट्नु थाले, भाँडासँग साट्नु थाले। भन्नुहोस् न मलाई, तपाईँको समाजमा, तपाईँको समाजको भित्र कतिजना नानीहरू छन्, त्यो नानीलाई शिक्षाको लागि हामीले अब केही तलबाट आज हामीले काम गर्नुपर्छ। हामीले कम्प्युटर ज्ञान दिउँ न, कम्प्युटर ज्ञान दिउँ। भन्नुहोस्, हामी दिन्छौँ भाडा दिएर, रित्तो भाडा खटाउने काम चाहिँ नगर्नुहोस्, नगर्नुहोस्। रित्तो भाडा खटाउनु, कन्सेप्ट रेडी गर्नुहोस्, कन्सेप्ट रेडी गर्नुहोस् है। मैले भनिदिएको छु, धेरै भाइहरू आज मैले जन्माएको आज लिडरहरू, मैले सृष्टि गरेको कस्तो कस्तो विद्वान व्यक्तिहरू मैले जन्माएको हेर्नुहोस् त। एमएलए को कोलाई जन्माए, एनपी को कोलाई जन्माए, आज काउन्सिलर कोलाई जन्माए, म्युनिसिपालिटीको चेयरमेन को कोलाई बनाए। हेर्नुहोस् त, मलाई धोका दिएर कस्तो हालत भयो, हेर्नुहोस् त। भयङ्कर पारेको विद्वान मान्छेहरू लेखेको पढेको, जब विमल गुरुङलाई धोका दियो नि, सास नबास भएर बसिरहेछ, सास नबास। मैले आज जन्म नदिएको भए त्यो क्याटेगोरीमा पुग्थेन, त्यो क्याटेगोरीमा पुग्थेन। अनि विमल गुरुको चाहिँ लेखन त होला जस्तो लाग्छ, जसलाई मैले सम्मान गरेँ, जसलाई मैले इज्जत दिएँ, जसलाई मैले जग्गा दिएँ, जसलाई औधा दिएँ, त्यो व्यक्तिले चाहिँ विमल गुरुङलाई 100% धोका दिन्छै दिन्छ, 100%। लिभर डल्लै ट्रान्सप्लान्ट गर्दाखेरि 36 लाख रुपियाँ खर्च गरेर लिभर ट्रान्सफर गरे, भने त्यो व्यक्तिले मलाई धोका दिए। सोचेन मेरो लिभर चाहिँ उसले बनाइदिएको भनेर, सोचेन बिचारा। ठिक छ नि, माथि गएर भन्नु भोलि पर्सि, माथि कोइसन हुन्छ, विमल गुरुङले तिमीलाई यसरी लिभर बनाउँदाखेरि यसरी खर्च गरिदिएको भनेर, त्यसलाई त्यहीँ कोइसन गर्नु, एन्सर पनि चाहिँदिनु। र यसरी बनाएका चिजहरू आज पेन्सन खाँदैछ। कालिम्पोङको एमएलएले पेन्सन खाँदैछ, कर्सियङको एमएलएले पेन्सन खाँदैछ, दार्जिलिङको एमएलएले पेन्सन खाँदैछ, अरू एमएलएले पेन्सन खाँदैछ। कसले पेन्सन दिने बनायो? विमल गुरुङले। अनि विमल गुरुङलाई चाहिँ फेरि मूर्ख भन्छौ? विमल गुरुङ चाहिँ मूर्ख हो, जसले चाहिँ तिम्रो घरको आज चुल्हा जलाउने काम गर्दैछ, पेन्सन पाउने काम गर्छ, त्यो विमल गुरुङ चाहिँ मूर्ख हो। मूर्ख चाहिँ किन भनेको रहेछ भन्दाखेरि चाहिँ, मूर्ख चाहिँ किन भनेको रहेछ भन्दाखेरि चाहिँ, मैले 3 वर्षको अन्तरालमा बुझेँ, विमल गुरुङ चाहिँ दिल्लीमा होस्, कलकत्तामा होस्, गएर चाहिँ आज मान्छे चिनाउँछ, उहाँलाई भेटघाट गराउँछ, अनि उहाँ चाहिँ डक्टरेट हो है, उहाँ चाहिँ यति पढेको कलेजको डक्टरेट हो, युनिभर्सिटीको डक्टरेट हो भनेर चिनाउँदाखेरि चाहिँ, त्यहाँबाट चिनिसकेपछि चाहिँ बादमा चाहिँ उहाँहरूको फोन चाहिँ अब आदान प्रदान हुँदो रहेछ। आदान प्रदान भएपछि चाहिँ जसले चिनायो त्यो मान्छेलाई चाहिँ, जब उसले बात मार्न थालेपछि चाहिँ विमल गुरुङ नथिङ, केही पनि नै,
विमल गुरुङ केही पनि होइन भन्ने प्रकारको राजनीतिक आज उहाँले गरेर म अब सिधै सिधै उहाँसँग भेट हुन्छ विमल गुरुङको होइन। यो चिज आज देखेपछि मैले यो तिन वर्षको अन्तरालपछि बुझेँ नि मैले जाने अब डक्टरेटहरू भयङ्कर भयङ्कर विद्वानहरू राख्नुपर्छ हामीले राख्नुपर्छ हामी हिँडाउनु पर्छ चलाउनु पर्छ तर अब म त्यो दायित्व दिदिन्न कि उहाँलाई गएर बात मार है उहाँलाई डिस्कस गर है भने अब जानी नजानी भए बुझोस् नबुझोस् म आफै गएर भन्छु अब म आफै गएर बुझेँ नि अब चाहिँ होगा कि नै होगा होगा तो अच्छा होगा नै होगा त बुरा होगा भनेर त्यहाँ बात बनेका अब सिधै नै अब सुर्ता नगर्नु है अब सुर्ता नगर्नु हिजोको दिनमा मलाई पक्का मुखै बनाएको रहेछ अब चाहिँ चाहे प्राइम मिनिस्टर भेटोस् कि होम मिनिस्टर भेटोस् कि मिस ममता ब्यानर्जी डाइरेक्ट भन्छु म डाइरेक्ट बुझ्यो नि जान्छु भन्दा पनि लान्दिनँ भन्छु जान्छु नि भन्दा पनि लान्दिनँ भन्छु लग्यो भने त चिप्लै त हाल्दा हुन्छ लग्यो भने चिप्लै त हाल्दा त जान्छु भनौ हुँदैन एलाउ छैन है अब एकदमै त्यसले गर्दा कि अब एकदमै सोचेँ मैले बुझेँ कि अब मैले यो जग्गाको क्षेत्रको झगडा गर्नु हुँदैन अब मैले देखेँ झगडा के कारणले भयो भन्दाखेरि भारतीय जनता पार्टीले सङ्कल्प पत्रभित्र हालेर यो चिज गर्छु भन्दाखेरि चाहिँ हामीले डिनाई गरेका थियौँ हामीले ममता ब्यानर्जीको रिक्वेस्टलाई त्यसले गर्दाखेरि आज उहाँले पनि उहाँको सरकार बचाउनुलाई सरकारको कतिवटा विषयलाई आज उहाँले पनि याद गरेर हामीसँग टक्कर लिँदाखेरि चाहिँ यो विवाद भएको आज बिजेपीले चाहिँ हामीलाई यो प्रकारको एउटा उहाँले हामीलाई आश नदेखाएको भए हामी झगडै हुन्थेन त्यसले गर्दा अब नो झगडा अब झगडा हुँदैन एकदमै पिस बुझे नि अहिले राजनीति गर्ने मोराहरूले विमल गुरुङलाई होइन अब यहाँ झगडा गरेर विमल गुरुङलाई फेरि पनि दोष लाउँछु भने त्यो आइएम सरी झगडा हुँदैन अब जसरी 2007 यता यहाँ डेली मर्डर हुन्थ्यो डेली टकभर भेलीमा डेली मर्डर हुन्थ्यो 2007 यता मैले एकजना पनि मर्डर हुन दिन एकजना पनि मर्डर हुनु दिएन मैले शान्ति राखेँ पिस राखेँ तर आज विमल गुरुङ चाहिँ आज मर्डरिस्ट हो अशान्ति गर्ने व्यक्ति हो भनेर भन्छ म क्वेसन गर्न चाहन्छु 2017 बङ्गालसँगको एकआउट बङ्गालसँगको आज हाम्रो संविधान बङ्गालसँगको एग्रिमेन्ट चाहिँ विमल गुरुङले जारेको हो विमल गुरुङले जारेको हो कसले जारेको त्यो एकाउन्ट अब त्यो पनि थाहा छ कसले जारेको बङ्गालसँगको एग्रिमेन्ट जान्ने एक्ट जान्ने को सिधै उसले भनेको थियो हाम्रो कवि पहाडका जो स्थिति है भाषाका उपरमै अतिक्रमण हो गया है और हम लोग चाहता हूँ कि अभी 4.5 वर्ष हमने राजनीति किया है अब ये 6 महीने रह गए है तो 6 महीने का आगे हम लोग इससे रिजाइन करना चाहता हूँ और हम लोग ये भी बताना चाहता हूँ कि जो बंगाल का जो नीति अनुसार में जो हम लोग का एक्ट बन गया है एग्रीमेंट हुआ है ये एग्रीमेंट एक्ट अब हम लोग इसको खारिज करना चाहता हूँ इसको जलाना चाहता हूँ भनेर जलाएको विमल गुरुङ थिएन त्यति बेला थिएन त्यो व्यक्तिले आज जिटिए चलायो त्यो व्यक्तिले आज जिटिए चलायो आज त्यो व्यक्तिले कहिले पनि सोचेन कि 2007 आज आन्दोलनको मेन रूपरेखा दिने व्यक्ति चाहिँ मै हो भनेर कहिले सोचेन विमल गुरुङलाई दाग लगाउने काम गर्यो विमल गुरुङलाई नै दाग लगाउने काम गर्यो आज पनि हो मैले 2007 2017 अभाग्यवश मदन तामाङको हत्या भयो हत्या भएपछि सर्वप्रथम आज मैले सिबिआई माग्ने काम गरेँ सर्वप्रथम जो दोषी छ
उसलाई सजाय हुन पर्छ, जो दोषी छ उसलाई सजाय हुन पर्छ, सीबीआईले यसको छानबिन गर्न पर्छ भनेर भने। मेरै पार्टीभित्र धेरै मान्छे थिए, मैले कहिले पनि यो मान्छे ऊ मान्छे भनेर, जसले सजाय गरेछ, जसले आज यो प्रकारको कर्म गरेको छ यसलाई सजाय हुन पर्छ भने विमलले। आज त्यो पश्चात 2017 आज हाइकोर्टले मलाई क्लिन चिट दियो त्यो केसमा। त्यो व्यक्तिहरू आज पनि प्रेजेन्ट छ मदन तामाङको हत्याकाण्डको आज विषयलाई लिएर विमल गुरुङलाई आज सरकारले त्यति बेलाको आज हाइकोर्टले आज क्लिन चिट दियो। अनि कसरी भन्नु सक्छ विमल गुरुङ मर्डरिस्ट हो? विमल गुरुङ 86 विमल गुरुङ होइन, 2007 जन्मेको विमल गुरुङ भनेर त्यसै भनेको होइन, बुझ्यो नि? हेर्नुभयो तपाईँहरूले, एकदमै यो ओह्रालो आउँदाखेरि आम्मा है, एकपट्टि सिगरेट तानिराखेको छ, तपाईँले खदा लगाएको लगाएँ, बुझ्यो नि? खदा लगाएको, अरे बुझेको पनि छैन, जानेको पनि छैन, खदा लगाएको लगाएँ। मैले भनेको छु यो खदामा पनि कतिवटा कारण लुकेको हुन्छ, कारण यो खदा लगाउँदाखेरि एकदमै, मैले आज खदा थाप्छु नि यसरी खदा, यो थाप्दाखेरि तपाईँहरू मन दुखाउनुहुन्छ होला, मन दुखाउनुहुन्छ, खदा अध्यक्षले गलामा थापेन भनेर। यो खदा थाप्नुको अर्थ के हो भने, एउटा खदा हामीले कसैलाई युज गरेपछि त्यो खदा अर्कोलाई लाउनु हुँदैन। अनि त्यो खदा आज तपाईँले मलाई दियो र हातमा लिएपछि त्यो खदा लागेको भनिँदैन, त्यो ग्रहण गरेका भनिन्छन्। त्यो चिजलाई अर्को मान्छेलाई पनि हामी इस्तेमाल गर्न सक्छौँ, अर्को मान्छेलाई पनि लाउन सक्छौँ। त्यो आधारमा खदा थापेको तपाईँको आज मनोबल टुटाएको होइन, बुझ्यो नि? त्यसले गर्दा तपाईँले कोही बेला मेरै खदा तानेर फेरि लगाइदिनुहुन्छ नि, हो कि होइन? हुनुहुन्न, अन्त मैले राखेको खदा चाहिँ मैले लगाएको खदा त्यहाँनिर राखेँ भने के हुन्छ? फेरि दोबारा, अन्त मैले चाहिँ सोचेँ यो खदा थापेँ भने फेरि उनीहरूले त्यही खदा लाउँछ, 10 रुपियाँ त खर्च गर्नु मान्दैन, 15 रुपियाँ त खर्च गर्नु मान्दैन, त्यही खदा लगाइदिन्छ भनेर मैले चाहिँ त्यो खदा थापेको। त्यसले गर्दाखेरि आज जो व्यक्तिहरूले आज ओह्रालो आउँदाखेरि नि, ओह्रालो आउँदाखेरि खदा माला थाप्यो नि, यो खदा भन्ने कुरो छ नि, कोही नौरामा पनि लाउँछ, कोही बिहा बटुलमा पनि लाउँछ, कोही बर्थडेमा पनि लाउँछ, कोही बेला कुनै प्रकारको एउटा आदान प्रदानमा लाउँछ, कोही बेला यो झन्डा मराउको कार्यालयमा पनि लाउँछ। अनि यो झन्डा जुन प्रकारको यो खदा छ नि, यो खदा कोही बेला बासो लाग्दाखेरि पनि लाउँछ, बासो लाग्दा, यसको थुप्रै अर्थ छ, बुझ्यो नि? अब पासो लाग्ने लाग्ने बेला भयो, यो राम्रो भनेको, मैले त प्रेडिक्ट गरिसकेको छु, उनीहरूले जस्तो प्रेडिक्ट गरेको कुरो हुँदै नहुने होइन, मैले आजसम्म गरेको कुरा। मैले भनेको थिएँ दाजुभाइ दिदीबहिनी हो, म जङ्गलमा जानुपर्छ एक दिन, म जङ्गलमा जानै पर्छ एक दिन, म जङ्गलमा जाँदाखेरि पनि तपाईँको निम्ति नै लडेको हुन्छु, तपाईँको निम्ति नै खटेको हुन्छु, त्यति बेला पनि तपाईँले मलाई सपोर्ट गरेकै हुनुपर्छ, आले आले गर्छौ, हामी छौँ, तपाईँलाई लाग्ने गोली आज हामी थापिदिएको हुन्छौँ, ज्यान दिन्छौँ, प्राण दिन्छौँ, गोर्खाल्यान्ड दिन्छौँ, हामी थापिदिन्छौँ गोर्खा, आज गोली थापिदिन्छौँ अरे लास्टमा एक्लै नै एक्लै, बुझे? यो दिन दशा देखे, बुझे? अनि अहिले त्यो भाषा चाहिँ त्यो चाहिँ कुरा नगर्नु, अब ज्यान दिन्छु प्राण दिन्छु भनेर चाहिँ नगर्नु, ट्याक्कै त्यो नारा नलाउनु, बुझे? जय जय काली महाकाली आयो आयो गोर्खालीको भाषा पनि नलाउनु, जय जय काली महाकाली आयो आयो गोर्खाली भन्छ, आम्मा अलिकति छु भने पल्टी जाने जस्तो हुन्छ, नलाउनु। यो एउटा आर्मीको एउटा नारा हो, यो आर्मीको नारा हो, यो जय जय काली महाकाली आयो आयो, लडाइँमा जाँदाखेरि आज दुश्मनलाई थर्काउने नारा हो यो, दुश्मनलाई जब खुकुरी आज हाम्रो सैनिकहरूले खुकुरी निकालेर आज चाइना होस् पाकिस्तान होस् कुनै पनि देशसँग चढाउ गर्दाखेरि आज हाम्रो फोर्सले जय जय काली महाकाली आयो आयो गोर्खाली भनेर जब उनीहरूको स्क्यान लिएर कुछ नि, ब्याग फर्केर कहिले पनि हेरेको, गर्दन झारिदिन्छ तर ब्याग फर्केर हेरेको हुँदैन, त्यस्तो प्रकारको नारा हो यो नारालाई
चत्ता भावी जय जय काली माँ काली आयो आयो गोर्खाली भन्छ, जय जय काली माँ काली पुलिस आयो भने घर मुनि भन्छ। यो राई यो प्रकारको नारा नगर्नुहोस् न प्रभु। मैले त देखेँ नि त हो, 3 वर्षको अन्तरालभित्रमा म दोसाउँदिनँ, गभर्मेन्टलाई म दोसाउँदिनँ, पुलिस दाजुभाइलाई म दोसाउँदिनँ, कसैलाई दोसाउँदिनँ। उसको गल्ती होइन, उसको पनि सरकार चलाउनु पर्छ, उसको पनि सरकार चलाउनु पर्छ, उसको पनि कानुन चलाउनु पर्छ। बुझ्यो नि, आज कानुन कसैले हातमा लिएर काम गर्छ भने त्यो कानुनलाई सेक्युरिटी दिने उनीहरूको काम हो, काम हो। तर आज जसले चाहिँ आज हामीलाई विश्वासघात गरेर आज राजनीति गरे नि, त्यो मान्छेलाई चाहिँ हामीले माफ दिनु हुँदैन। म भन्छु आज ममता ब्यानर्जीको गल्ती होइन, जब आफ्नो मान्छे त आफ्नो भएन। हामीले ममता ब्यानर्जीलाई दोसाउनु, हामीले चाहिँ ममता ब्यानर्जीलाई दोसाउनु, आफ्नो मान्छे त आफ्नो भएन भन त। अन्त पराई मान्छेले त खेल्छै खेल्छन्, दोसाउने काम छैन। दोसाउनु भनेको त्यो व्यक्तिलाई दोसाउनुहोस् जसले चाहिँ हाम्रो आमाको 10 महिना गर्भमा बोकेर आज पीर मार्ग कष्ट सहेर आज मेरो छोरा छोरीलाई जन्म दिने, त्यो छोरा छोरीको भाग्यलाई सत्यनाश पार्ने व्यक्तिलाई तपाईँले आज माफ गर्नु हुँदैन, माफ गर्नु हुँदैन त्यो व्यक्तिलाई। बुझ्यो नि, यो व्यक्तिलाई तपाईँले हेर्नु याद गर्नुपर्छ। म चाहन्छु आज धेरै कुराहरू, आज मलाई खुसी लाग्यो यो प्रागनमा आज महागुरुदेवको गाउँ आँगनमा आएर यो पहिलोपल्ट 3.5 वर्षको अन्तरालमा बोल्न पाउँदाखेरि अति खुसी लागेको छ। र म सरकारसँग आज जो प्रकारको कुरा गर्नु छ, यहाँको एजुकेसनको विषय लिएर, नोकरीको विषय लिएर, यहाँको विभिन्न प्रकारको डेभलपमेन्टको विषय लिएर मैले अघिबाटै कुरा गरिसकेका छु, यसको लागि सुर्ता नगर्नु, समयलाई अलिकति पर्खिनुहोस्। कुनै पनि घाउको चोट, एउटा हातमा पनि सानो घाउ हुन्छ भने नि त्यसलाई मलम पट्टी लगाएर त्यसलाई जाती हुनु पनि 20-25 दिन लाग्छ। हामी 3.5 वर्षको अन्तरालभित्रमा आज जुन प्रकारको कष्ट पीर माग आज गरेर आज यहाँ आएको छौँ एउटा तपस्या लिएर, हाम्रो घाउ जातिनुलाई अलिकति समय लाग्दैछ। यो घाउ जाति भएपछि अब मेरो दाजुभाइलाई कसरी रोजगार दिनुपर्ने, मेरो बाबुआमालाई कसरी हेर्नुपर्ने, मेरो आउँदो जेनेरेसनलाई कसरी हेर्नुपर्ने, यहाँ टुरिज्म सेक्टरलाई कसरी फस्टाउनु पर्ने, यहाँ टुरिज्म सेक्टरलाई फस्टाएर आज हाम्रो रोजगारको बाटो कसरी अगाडि बढाउनु पर्ने भन्ने कुरालाई आज म अगाडि बढाउन चाहन्छु। त्यसले गर्दाखेरि अब 2021मा मैले अस्ति भनेको छु, 21 तारिकको दिन भनेको छु कि अब क्लियरली मैले कुरा गरेको छु, अब जातिको मुद्दा गोर्खाल्यान्डलाई परित्याग नगरिकन यथावत राख्दै, गोर्खाल्यान्डको इस्युलाई यथावत राख्दै, जुन पार्टीले आज गोर्खाल्यान्डको सपोर्ट गर्छ, गोर्खाल्यान्डलाई सपोर्ट गरेर जान्छ, त्यही पार्टीलाई 2024मा म जिताएर पठाउँछु भनेर घोषणा गरेका थिए कलकत्ता प्रागनबाट, कलकत्ताको प्रागनबाट। त्यसरी अनि 2021मा हामी टिएमसीसँग गठबन्धन भएका छौँ, अनि गठबन्धन हुनुको मेन उद्देश्य के हो, अब तेस्रोपल्ट मिस ममता ब्यानर्जीलाई हामी तेस्रोपल्ट चिफ मिनिस्टरको क्यान्डिडेट हेर्न चाहन्छु भनेर भनेको। यो भित्र भएको कुरा होला, गठबन्धन गरेर मिस ममता ब्यानर्जी हामी जिताउनु पर्छ भन्ने कुरा तपाईँलाई धेरै गाह्रो पर्ला अरे, तर 12 वर्ष आज विदाउट कन्डिसन कमलको फुलमा, आज चट्टानमा कमलको फुल फुलायौँ हामीले, बङ्गाल जस्तो जग्गामा चट्टानमा कमलको फुल फुलायौँ, एउटा फुल फुलायौँ, बङ्गालमा बिजुलीको केही थिएन, केही थिएन, हामीले चट्टानमा कमलको फुल फुलायौँ। 2014मा 2 फुल फुलायौँ, अनि 2019मा 18 फुल्यो, तर आज 2 18 भयो। एउटा जन्माउने व्यक्ति गोर्खा जनमुक्ति मोर्चा, आज गोर्खा जनमुक्ति मोर्चालाई आज उसको जराई काटेर मास्ने काम गर्छ भने त्यो पार्टीलाई कहिले माफ हुँदैन। यसरी हामीले सपोर्ट गर्यौँ है, सपोर्ट गर्यौँ,
जति बेला पनि बिजेपीलाई कमलको फूलमा भोट, म दिल्ली बस्दा पनि कमलको फूलमा भोट। अन्त हामीले अब यो पालि चाहिँ तेस्रो पल्ट हामीले गठबन्धन भएका छौँ। यो गठबन्धन भएको मेन उद्देश्य हो। अब तराई भेगमा, तल्लो भेगमा हामी उहाँलाई प्रशस्त मात्रामा टिएमसीलाई जिताएर पठाउँछौँ, प्रशस्त मात्रा म खर्च। तर पहाडमा हामी हाम्रो आफ्नो प्रकारले लडेका हुन्छौँ, आफ्नो नीति अनुसारमा लडेका हुन्छौँ। उहाँले हामीलाई सपोर्ट गर्नुपर्छ। यो चिजहरूलाई आज लिएर हामी तराईमा खटिरहेको छौँ। तराईमा नभनेको पनि 12-15 सिट हामीले खटेर जिताउनु पर्छ। अब 31 मेरो कुमार गाउँमा छ, जो चाहिँ 50,000 भन्दा ज्यादा मान्छेहरू हुन्छन्। म दुईजना मान्छेले राजनीति गरेको होइन, ममता ब्यानर्जीले चाहिँ मेरो रूप हेरेर यहाँ ल्याएको होइन। मेरो आज मेहनत र परिश्रम तराई डुवर्समा चाहिँ आज मेरो इन्फ्लुएन्स कति छ, यसलाई हेरेर चाहिँ आज उहाँले मलाई सपोर्ट गर्नुभएको हो। म माथि लागेको केस सैकडौँ केस छ, भोलिको दिनमा देखा जाला। सैकडौँ केस छ, पोलिटिकल मोटिभेसन भएको केसहरू भोलिको दिनमा देखाइ जाला, के होला कसो होला बुझ्यो नि। तर मैले जुन कन्सेप्ट चाहिँ अब म चाहिँ अब फिल्डमा हुनुपर्छ, म जग्गामा आउनुपर्छ। म बाँच्यो भने मेरो पार्टी बाँच्छ, मेरो पार्टी बाँच्यो भने मेरो जाति बाँच्छ भनेर कन्सेप्ट लिएर म आएको छ। म चाहन्छु आज यो 4 डिभिजनको प्रागणमा जुन प्रकारले हामी आज हजारौँको सङ्ख्यामा यहाँ आएर हामीले एउटा राम्रोसँगको एउटा वातावरण सृष्टि गरेका छौँ, झै झगडा नगरौँ, राम्रोसँगले एउटा चलाउँ। जो पनि आँखा पाका छ म भन्छु उहाँलाई वेलकम छ। यो जग्गालाई शान्ति पिस राख्नुको लागि हो भने तिमीहरूले आज एकदम खुल्ला आउनु। यो पार्टीमा आज गोर्खा जनमुक्ति मोर्चालाई मैले कहिले पनि आदेश दिएको छुइनँ झै झगडा गरेर मारकाट गरेर। हिजो अस्ति बनसमा झगडा भयो, बिचरा एउटा व्यक्तिलाई छुरी हान्यो। त्यो व्यक्तिहरू छुरी हान्ने व्यक्ति अहिले GTA 2 आज लागेर फेरि गाउँ गाउँ घुम्दैछ। पुलिस प्रशासन हामी एलाउड गर्न चाहन्छु, तर धेरै सुन्नुपर्छ। जो व्यक्तिले आज यहाँको नीति निर्धारणलाई, यहाँको माहौललाई आज खराब पार्ने काम गर्दैछ, चाहे GTA 2 होस्, चाहे मेरो पार्टीको नै हो, किन नहोस्, यो काम चाहिँ गर्न दिनु हुँदैन। यो काम चाहिँ हुँदैन। मान्छे मारेर, मान्छेलाई आज गाडेर, मान्छेको खुन खाएर राजनीति चल्दैन। राजनीति गणतन्त्र देश हो, गणतन्त्र देशमा आज गणतन्त्र प्रकारले चल्न पर्छ। मारकाटको राजनीति यो जग्गामा हुनुहुँदैन, बुझ्यो नि। त्यसले गर्दा म तपाईँलाई आज जुन प्रकारले तपाईँहरूले यत्रो समय तपाईँले मसँग पैसा दिनुभयो, यसको लागि मेरोबाट धेरै धन्यवाद छ। आज धेरै प्रेस मिडियाहरू पनि यहाँ आएछ, मेरो भाइहरू हगि, यो प्रेस मिडियाबाट विभिन्न देश विदेशमा प्रान्तमा आज हामीले बोलेका कुराहरू, आज हामी जमघट भएका कुराहरू प्रसारण हुन्छन्। उहाँहरूलाई मेरो हृदयबाट कोटि प्रणाम टपनाउन चाहन्छु। सँगसँगै आज माथि लेभलदेखि गए आज यहाँसम्म उहाँहरू पुलिस प्रशासनले जुन प्रकारको एउटा नीति निर्धारण गरेर ट्राफिक व्यवस्थाहरू उहाँले एउटा सठिक प्रकारले सञ्चालन गरेर काम गर्नुभएको छन्, सठिक प्रकारले आदान प्रदान गर्नुभएको छन्, सठिक प्रकारले आज यहाँको माहौललाई एउटा राम्रो बनाउने काम गर्नु, उहाँहरू सम्पूर्ण आज टोलीलाई नै मेरो हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु। र गाउँ क्षेत्र सहर बस्ती जो पनि आज यो क्षेत्रमा बसेका 17 वार्डबाट आएका सम्पूर्ण भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू जो पनि आउनुभएको छन्, तकभर भ्यालीका सम्पूर्ण मेरो जनताहरू, मेरो खटिकाने जनताहरू, मेरो आमा बाबाहरू, भाइ बहिनीहरू, फुपू पुसै मामाहरू, काका बाजे बोजूहरू जो पनि आज यहाँ आउनुभएको छन्, सबैलाई युवा जमातहरूलाई पनि मेरो हृदयबाट कोटि प्रणाम टक्राउन चाहन्छु। र यहाँ जति पनि सम्मानित व्यक्तिहरू हुन्छन्, हाम्रो विस्थापित परिवारहरू हुन्छन्, जेलबन्दीहरू हुनुहुन्छन्, यहाँ विभिन्न प्रकारको हाम्रो यो क्षेत्रमा आज कार्यरत गरेर हाम्रो युवा मोर्चाहरू हुन्छन्, प्यारेन्ट बडीहरू हुन्छन्, नारी मोर्चाहरू छन्, आज यो 4 डिभिजनको आज सम्पूर्ण हाम्रो
कमिटीहरू छन् जसले आज यो सञ्चालन गर्नलाई हाम्रो साना नानीदेखि लिएर ठुलो ठुलो दाजुभाइ दिदीबहिनीले पनि आज यो सञ्चालन गर्नलाई धेरैभन्दा धेरै योगदान दिएर तपाईँले आज यो कार्यलाई यो मिटिङलाई सफलीभूत पारिदिनुभयो। यो गाउँको सम्पूर्ण जनतालाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महागुरुलाई धन्यवाद दिन चाहन्छु। उहाँको दर्शन नपाए तापनि उहाँको आत्माले सदा सर्वदा यसरी नै हामीलाई आशीर्वाद दिइरहन्, उहाँको विषयले चाहिँ उहाँलाई हामीलाई आशीर्वाद दिइरहन्। सबै सबैलाई आज सम्पूर्ण यहाँ हाम्रो बसेका दिदीबहिनीहरू सबै सबैलाई अनि आज यो स्टेज बनाउने साउन्ड सेटका भाइहरूलाई पनि मेरो हृदयबाट धेरै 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 सम्झना छ। र यो कमिटीहरूलाई आज जति पनि आखापाखा गएका छन् सबै सबैलाई आफ्नो घर वापसी गर्ने कार्यक्रम गर्ने कार्यक्रम गरेर उहाँलाई पनि आफ्नो घरमा निम्ताउने अनि यो घरको घर निम्तेपछि यो जग्गाको भलाइ हुन्छ, क्षेत्रको भलाइ हुन्छ, यो जग्गालाई उन्नति भएर जान्छ भन्ने शुभ सन्देश राख्दै एकदमै यो आखिरी एकदमै जनवरी महिनाको सबै सबैलाई हार्दिक शुभकामना, हेप्पी न्यू इयर, एकदमै नयाँ सालको धेरै मङ्गलमय शुभकामना छ। नयाँ सालले तपाईँ हाम्रो निम्ति आउने पिँढीको निम्ति सबै सबै यो क्षेत्रमा राम्रो भएर जाओस्। अब गोर्खा जनमुक्ति मोर्चा 3 वर्षसम्म आज यस्तो प्रकारको जीर्णभन्दा जीर्ण अवस्था थियो, अब गोर्खा जनमुक्ति मोर्चा रिभाइभ भएर अब कुन प्रकारको स्तरमा पुग्ने हो त्यो दिनहरू तपाईँले देख्नु सक्नुहुन्छ। र म चाहन्छु सबै सबैलाई मेरो बाबुआमालाई छोराछोरीलाई जो पनि आज बेकारी जो चाहिँ एकदमै जीर्ण अवस्थामा